I was struggling a lot with distraction. एक महिनाभन्दा धेरै भइसक्यो एकदम डिस्ट्र्याक्टेड फिल हुने एभ्री कुराहरूमा. वाइ आई डिसाइडेड or why I felt I need some detox सोसल मिडियाबाट चाहिँ किन ब्रेक चाहियो जस्तो फिल भयो पनि I was on my phone 24/7 जस्तो नै भनौँ. मेरो स्क्रिन टाइम देखेर मलाई आफैलाई तर्सिन्थेँ. ब्रेकफास्टमा पनि फोन चाहियो, बाथरुम जाँदाखेरि फोन चाहियो, लन्चमा पनि, डिनरमा पनि, बिफोर बेड पनि फोन चाहियो. अनि केही काम पनि गर्नु मन नलागे जस्तो हुने, अनि कुनै काममा फोकस नहुने, गर्नै पर्यो भन्ने चाहिँ मात्रै गर्ने, नत्र एकदम एक्सक्युजेसहरू धेरै आइरहेको थियो. अनि आई वाज नेभर अ काइन्ड अफ पर्सन जसले चाहिँ एकदम सिरिजहरू हेरेर टाइम स्पेन्ड गर्ने गर्थेँ मैले. बिकज मैले कहिले पनि सिरिजहरू हेर्न किन रुचाएन भने अब एपिसोड्सहरू हुन्छ अभियसली, अनि एकचोटि हेर्ने बानी भइसकेपछि त्यसको फेरि एडिक्सन जस्तो हुन्छ. अनि यु हेभ टु वाच अर्को एपिसोड पनि हेर्न मन लाग्छ. त्यही गर्दा गर्दै गर्दा गर्दै एडिक्सन हुन्छ. बेटर नहेरौँ भनेर सोचेर मैले कहिले पनि हेर्दैन थियो. अनि ब्याक 1 मन्थदेखि चाहिँ आइ एम वेस्टिङ माई टाइम, नट वेस्टिङ भनौँ, बट आई वाज वाचिङ अ लट अफ मुभिज, वाचिङ अ लट अफ सिरिज. त्यसभरि त्यही गरेर बस्ने, अनि जिम जान, अनि वर्कआउट गर्न पनि एक्सक्युज भयो जस्तो. एन्ड नाउ दिस इज हर्टिङ. मेरो आज ढाड दुखिरहेछ, आज मेरो काम छ कर, अल अफ द्याट भइरहेको थियो. अनि सोसियल मिडिया पनि एकदमै धेरै स्क्रोलिङ भयो. सो आई थट डिप डाउन मलाई थाहा थियो आई निड अ भेरी गुड डेटक्स. सोसियल मिडियाबाट चाहिँ मलाई एकछिन ब्रेक चाहिरहेछ भन्ने जस्तो फिल भइरहेको थियो. हिजो र अस्तिबाट चाहिँ आइम डुइङ यो बिहान उठेर काम गर्नुभन्दा स्टार्टिङमै वाइफाई अफ गरेर काम गरिरहेको चाहिँ आज 2 दिन भयो. सो आई थट आई वाज क्वाइट फिलिङ बेटर पनि. सो आई थट आई फिल्म पनि गर्छु सँगसँगै भनेर आइएम डुइङ द्याट. यो चाहिँ अलिकति बेटर पनि फिल भइरहेको छ. सो आई थट आई फिल्म पनि. अनि म यतिकै बोर पनि हुँदैन डेफिनेटली. अनि यो भिडियो कसैलाई चाहिँ हेल्पफुल पनि हुनसक्छ. बिकज आई नो देयर आर अ लट अफ यु म जस्तै आइएम फिल्मिङ विथ माई क्यामरा. आइल गो. अब लन्च गरेर सबै कुराहरू सकियो. अब चाहिँ आई हेभ टु गो टु एउटा मेरो चस्मा भाँचिरहेछ. सो यो बनाउनु जानुपर्ने छ. एन्ड देन आइल गो टु माई स्टुडियो. त्यहाँ गएर बरु वर्क स्पेसमा बसेपछि ओर आइल गो टु क्याफे. एन्ड देन इभिनिङमा आइल गो टु द जिम. त्यसपछि आएर अनि डिनर प्रिपेयर गर्ने. एन्ड या द्याट्स इट.
So what I do when I feel एकदमै overwhelmed with all of that emotion अनि मैले केही गरिरहेको छैन, गर्नु पनि मन लाग्छ होइन, उठेर एकदम प्रोडक्टिभ हुनु पनि मन लाग्छ, बट देन फेरि भनेर एक्सक्युजले जित्दिन्छ होइन, भोलि गरौँला भन्ने एक्सक्युजले जित्दिन्छ। अनि सो इट्स बिन अ भेरी लङ टाइम, मेरो दाइको बिहेभन्दा अगाडिदेखि नै हो मलाई यस्तो भएको खास। त्यसपछि चाहिँ अब धेरै भयो होइन, सो आई हेभ टु चेन्ज मेरो ह्याबिट। बट समटाइम्स टेकिङ ब्रेक इज ओके, लाइक एकदमै हार्ड हुने आफूमा पनि भनेको होइन, समटाइम्स ब्रेक इज ओके, बट त्यो कुरा चाहिँ रिपिटेडली भयो भने असर गर्दो रहेछ। आई नो अहिले यो गरिसकेपछि पनि अलि टाइमपछि वेन आई हेभ अ लट अफ फ्री टाइम म फेरि ब्याक हुन्छु होला, रेस्ट डेजहरू हुन्छ, ब्रेक लिन्छु, अभियसली लिन्छु होइन। बट देन आई जस्ट वान्टेड टु सो यु, मलाई चाहिँ अलिकति डेटक्स गर्नु मन लाग्यो भने चाहिँ म कसरी गर्छु भनेर आई वान्टेड टु सो यु। अनि दिउँसोको सबै काम सकाइसकेपछि चाहिँ जिम गएँ, जिममा राम्रो वर्कआउट गरेँ, मजाले फुल मेरो रुटिन पुरै सकाएँ। अरू बेला चाहिँ भयो अब यति भयो हुन्छ भन्ने निस्किने गरिरहेको थिएँ। अनि राम्रो रुटिन सबै कुराहरू फलो गरेर सबै मजाले गरेँ। मेरो चाहिँ माइन्डमै मैले राखिसकेको थिएँ कि होइन अब चाहिँ गर्नु हुँदैन है, अब चाहिँ यस्तै भयो भने धेरै धेरै ओभर हुन्छ भनेर आई ह्याड त्यो थट मेरो माइन्ड मेकअप गरिसकेको थिएँ। एन्ड देन या केम ब्याक होम, फ्रेस भएँ, हाम्रो स्किन केयर रुटिन गरेँ, बेडरुममा छु अहिले, 8:30 हुन लागिरहेको छ, आइ एम अबाउट टु ह्याभ मेरो डिनर। अब अलिकति चाहिँ काम गर्नुपर्ने छ, आई हेभ टु राइट समथिङ, अनि आई अल्सो प्लान मेरो भोलिको डे के गर्ने भनेर आई हेभ टु प्लान, आई डु द्याट, आई सो यु हाउ आई डु द्याट। एउटा सानो मिनी बोर्ड छ मसँग, यसलाई चाहिँ एभ्री डे वाइप गर्दै अनि तपाईँको नेक्स्ट डेलाई प्लान गर्नु मिल्छ। म एभ्री इभिनिङमा चाहिँ भोलिको डे प्लान गर्छु। स्टुडियो जानुपर्ने छ भोलि 3 मा, एन्ड देन प्लान सम कन्टेन्ट, लन्च पनि हेल्थी, जिम एट 5 PM, अनि रिड फर आवर अगेन अब बेड टाइममा, डिनर गरिसकेपछि अनि एउटा फेरि प्लान कन्टेन्ट भनेर लेखेको छ। प्रायोरिटिजहरू छुट्याउनु पर्ने हुन्छ, प्रायोरिटिजमा चाहिँ विच इज हाई प्रायोरिटीमा के छ र अलिकति कम प्रायोरिटीमा के छ, नट टु डु लिस्ट। जस्तो मेरो माइन्डलाई चाहिँ अलिकति ओभरवेल्म जस्तो फिल जस्तो भइरहेछ भने चाहिँ आई जस्ट टेक ब्रेक फ्रम इन्टरनेट र आफूमा नै धेरै टाइम स्पेन्ड गर्छु, फ्यामिलीमा गर्छु, अनि ट्राई टु ब्रिङ द्याट फोकस ब्याक। सो yeah, I hope you guys enjoyed watching this video. I'll see you guys in the next one. Bye bye.